हाम्रो पुरानो पुर्ख्यौली घर यो अहिले शून्यतामा झर्न लागेको छ, किनभने हाम्रो दाजुभाइहरू हाम्रो इष्टमित्रहरू सबै बसाइसराइ गरेर अन्यन्तरतिर गइरहेको अवस्थाले हाम्रो घरहरू कहिलेकाहीँ घुमन्ते पाहुनाको रूपमा आउँदा मात्रै बसोबास गर्न गइरहेको छ। भवसन आमाले छिन चाहिँ जिन्जार जिन्नाति राई अब जिन्लाई चितु बुझिने हो त अब भएको वर्ष छैन अब किनकि 10-15 वर्ष छैन चाहिँ जेलाई रौँ हुँदैन गेमाले जेसो शिव ल्याउँदैन गेमाले भोबेलाको चाहिँ कि अब फोटो र चिउ चितु बुझेने गेले खाली मर रे दादा चाहिँ मर भन्ने नताके मान्दैन त बिस्तो त बिस्तो थियो शिरपाले गोरी गोरी बारको चाहिँ बिस्तो मिने नताके अहिले मर होइन गीता रुपियाँ मिगे मारे खुट्टा मिगे मारे